यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर मदन कुमार भट्टराई। उहाँ पूर्व परराष्ट्र सचिव हुनुहुन्छ, पूर्व राजदूत, राष्ट्रपतिका पूर्व परराष्ट्र सल्लाहकार पनि। उहाँसँग आज म समग्रमा परराष्ट्र मामिलामै केन्द्रित रहेर विविध विषयहरू उठान गर्नेछु। नेपाल र भारत बीचको सीमा समस्या उत्पन्न भएको छ, यसले गर्दा तनावको अवस्था छ। छिमेकी दुई शक्तिशाली देशहरू चीन र भारत बीच तनावको अवस्था छ, नोक्सानी पनि भएको छ। यसै मेसोमा फेरि नेपालको अवस्था उप हेर्दा मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा नेपालमा पनि फेरि अमेरिका पनि कता कता लपेटिएको छ। यसले गर्दा नेपालका राजनीतिक तागतहरू विभाजित, नेपाली जन पनि विभाजित छन्। बुद्धिजीवीहरूमा पनि यस मामिलामा विभाजन छ, आम कार्यकर्ता नागरिक तहमा पनि विभाजनको अवस्था छ। परराष्ट्र मामिलामा कतै हामीले अलिकति ख्यालठट्टा त गरिरहेका छैनौँ भन्ने जस्ता प्रश्नहरू पनि उठेका छन्। समग्र विषयलाई उहाँ एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। जर्मनी र जापानको राजदूतको जिम्मेवारी पनि उहाँले निर्वाह गरिसक्नु भएको छ। पूर्व परराष्ट्र सचिव पनि उहाँ हो। त्यस्तै छिमेकी देश भारतमा पनि उहाँले आफ्नो भूमिका त्यहाँ राजदूतावासमा रहँदा भूमिका निर्वाह गर्नुभएको छ, महत्त्वपूर्ण जिम्मेवारी पनि निर्वाह गर्नुभएको छ। यावत विषय आज म उहाँसँग जोडेर अलिकति सूचनामूलक बनाउने प्रयत्न गर्नेछु, किनभने उहाँलाई आम मानिसले बुझ्दा उहाँका सहपाठीहरू मैसँग भन्ने गर्नुहुन्छ उहाँ चाहिँ एउटा लिभिङ लाइब्रेरी पनि हो। त्यति सूचना उहाँसँग प्राप्त छ। यसकारण यो अन्तर्वार्ता, यो कुराकानीलाई म अर्थपूर्ण बनाउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने हामी अप्ठ्यारो अवस्थामा छौँ। नेपालीहरू बडा तनाव, यसकारण कि एकातर्फ कोरोना भाइरसका कारण हामीहरूको आर्थिक अवस्था तहस नहस छ, अर्कोतर्फ मुलुकको 372 देखि झन्नै 385 वर्ग किलोमिटर भन्छन् विज्ञहरू, सीमाविदहरू, त्यति क्षेत्र हाम्रो भारतीय कब्जामा गयो। नक्सा हामी जारी गरेका छौँ। उनीहरूको सैन्य दस्ता उपस्थिति छ। हामी धेरै किलोमिटर ओर, 20-25 किलोमिटर ओर बसेर भनेको स्थिति छ। अब यो अवस्थालाई नि तपाईको विगतको पनि अनुभव, कालापानी, लिपुलेक, लिम्पियाधुरा सवाल उप एज अ परराष्ट्र सचिव हुँदा यो विषय कसरी उठेको थियो, तपाईहरुले के प्रयास गर्नुभएको थियो र यसलाई अब कसरी समाधानमा जाने, हामीलाई कसरी प्राप्त भोग अधिकार, भोग चलन हामीलाई कसरी प्राप्त हुने, कृपया। धन्यवाद। सर्वप्रथम त अब जीवरामजी, अब तपाईको जुन सुरुमा तपाईले मलाई धेरै नै फुर्काउनु भयो, फुर्काएर फेरि प्रश्न कडै गर्नुभयो। ठिक छ, यो भन्नुभन्दा अगाडि मैले चाहिँ अहिले विश्व परिस्थितिमा जुन आएको असामान्य परिस्थिति छ कोरोना कोभिड-19बाट, त्यसबाट दिवंगत हुनुभएका नेपालीहरू, नेपालमै विदेशमा हुनुभएका उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै यो कोरोनाको कारणले गर्दा दुःख पाएका मानिसहरू, कतिको जब गुमाएका छन्, कतिको अप्ठ्यारो परेका छ, कोही अल्पत्र परेका छन् र यो कारणले कतिपयको ट्रिटमेन्टको असुविधाको कारणले कतिपय व्यक्तिले अरू रोगका मान्छेहरू पनि जसलाई समस्या परेको छ उहाँहरूप्रति म सहानुभूति प्रकट गर्छु। र साथसाथै यस्तो असामान्य परिस्थिति लड्नु हुने हेल्थ प्रोफेसनल्सहरू, नर्सहरू, वर्कर्सहरू, स्यानिटेसन वर्कर्सहरू, सिक्युरिटी मान्छेहरूको उहाँप्रति एक प्रकारको मेरो अब उहाँप्रति म एकताबद्ध हुन चाहन्छु। पहिला सुरुमा यो। दोस्रो, यहाँले धेरै भयो मलाई भनेको, अब यो हो टेलिभिजनमा मेरो पहिलो उपस्थिति हो। योभन्दा अगाडि यहाँको अघिल्लो संस्कारमा चाहिँ अब सगरमाथा टेलिभिजनमा आएको थिएँ। तपाईँको यो टेलिभिजनले 1 वर्ष पुरा गरेको छ, त्यसको लागि तपाईँहरूलाई बधाई दिन चाहन्छु। तपाईँको पुरै टिमलाई बधाई दिन चाहन्छु। यति भनिसकेपछि अब म विषयवस्तुमा आउँछु। र मैले विषयवस्तुमा आउँदाखेरि यहाँलाई एउटा कुरा के निवेदन गरौँ भने, मैले कुराकानी गर्दाखेरि अब जतिपय कुराहरू छ, जस्तो अब यहाँले सुरुमै एकैचोटि भारतको कुरा ल्याउनु भयो।
यहाँलाई म एउटा कुरा के निवेदन गरौँ भने नेपाल भारतको जुन सम्बन्ध छ यो सम्बन्धको परिप्रेक्ष्यमा हेर्दाखेरि हामी दुईटा निकट मित्रहरूको बिचमा एउटै समाधान हो, वार्तै हो। किनभने यसमा मलाई कुरा के हुन त म धेरै अब बाहिरको त्यति अब मैले यहाँलाई अघि नै यहाँले भूमिकामा भनिसक्नुभयो, म धेरै साउथ एसियामा बसेको र जर्मनी र जापानमा बसेको, म अमेरिकामा मैले काम गरेको छैन। अमेरिकन राष्ट्रपति जोन एफ केनेडीले भन्नुभएको कुरा म एउटा याद गर्छु। कृपया। उहाँले के भन्नुभएको छ भने अब कुनै पनि वार्ता डरले गर्ने होइन कि, तर वार्ता गर्न डराउनुहुन्न भन्नुभएको छ क्या। डरबाट प्रेरित भएर वार्ता गर्ने होइन, तर वार्ता गर्न चाहिँ डराउनुहुन्न भन्नुभएको छ। यहाँलाई अर्को अमेरिकाको अर्को पनि म यहाँलाई उदाहरण दिउँ। 1955 देखि 1971सम्म चीन र अमेरिकाको जुन किसिमको बहुतै अप्ठ्यारो सम्बन्धको टाइममा जुन डिप्लोमेटिक रिलेसनै थिएन, त्यो टाइममा उनीहरूको 136 पटक वार्ता भएको छ। वार्ताको हिसाबले धेरैसो वार्ता उनीहरूको पोल्यान्डको राजधानी वार्सामा हुन्थ्यो, राजदूत स्तरमा वार्ता हुन्थ्यो। तर त्यो वार्ता हुँदाखेरि उनीहरूको एग्रिमेन्ट भएको चाहिँ के भने 16 वर्षमा एग्रिमेन्ट भएको। 1955 को सुरुकै वार्ताकै सिलसिलामा दुईतिर अड्केका मान्छेहरूलाई फिर्ता गर्ने, विविध कारणले दुईतिर अड्केका मान्छेहरूलाई फिर्ता गर्ने, त्योदेखि बाहेक कुनै पनि एग्रिमेन्ट भएको थिएन। यसको मतलब 16 वर्षसम्म भइरहेको एग्रिमेन्टको त्यही खासै त्यस्तोदेखि नि प्रतिफल थिएन। तर त्यसको त्यो सबै भूमिकाको कारणले पछि दुईटाको बिचमा कूटनीतिक सम्बन्ध स्थापना भयो, राष्ट्रपति निक्सनको भ्रमण भयो, पहिले प्रोफेसर हेनरी किसिन्जर जानु, यसरी भयो क्या। त्यसले गर्दाखेरि यो कूटनीति भनेको कुरो पनि अलिक पेचिलो र कता कता अलिक क्रुएल पनि हुन्छ, अलिक निर्दयी पनि हुन्छ। तपाईँले खोजेको जस्तो आजको आजै भोलिको भोलि नहुन सक्छ। र यहाँले अहिले कुरा निकाल्नुभयो जुन हाम्रो कालापानी लिम्पियाधुरा र चाहिँ तपाईँको चाहिँ लिपुलेकको कुरा निकाल्नुभयो। अब हेर्नुहोस् यसमा अहिले के छ भने हामीले नक्सा जारी गऱ्यौँ, संविधानमा चाहिँ अब यथोचित संशोधन गऱ्यौँ, त्यो आफ्नो ठाउँमा सही छ, त्यो ठिकै कदम हो, त्यो सरकारले गरे। त्यसको साथसाथै अब मैले ठिकै कि बहुत ठिक कि या कहीँ न कहीँ अलि अर्को ढङ्गले प्रस्तुत भइदिएको भए हुन्थ्यो भन्ने यो तीनवटा मैले एउटा व्यावसायिक ढङ्गले मैले यहाँलाई भन्न खोजेको के भने हेर्नुहोस् यो कस्तो छ भन्नुहुन्छ भने कतिपय चिज समयको परिस्थितिले गर्दाखेरि कति चिज हाम्रो समयले ढिलो भयो होला, कति चिज हामीले समयमै त्यो ल्याउन सकेनौँ होला, कतिपय हाम्रो प्राविधिक कमजोरी पनि भयो होला, हाम्रो ज्ञानको कमी पनि भयो होला, कतिपय चिज चाहिँ अब हामीले सधैँ भन्ने गरेको राजनीतिक कारणले पनि भयो होला। भनौँ सङ्क्रमणको कुराहरू भनौँ, तपाईँ कूटनीतिक क्षेत्रको मान्छे कूटनीतिक ढङ्गले नै अब विभिन्न किसिमले भयो होला। तर म यहाँलाई एउटा कुरा के भन्नु भने जे भए पनि यो चाहिँ राम्रो सुरुवात चाहिँ भएको हो। जसरी तपाईँले चाहिँ अब आफ्नो क्षेत्रको अब जुन नक्सा जारी गर्ने अथवा त्यसलाई चाहिँ संविधानमा यथोचित संशोधन गर्ने त्यो आफ्नो ठाउँमा त्यो ठिकै छ। तर सँगसँगै म यहाँलाई एउटा के निवेदन गरौँ भने कूटनीति भन्ने कुरामा चाहिँ हामीले पत्रिका मार्फत वा पर्चा मार्फत वा पब्लिक स्पिच दिएर कूटनीतिमा काम धेरै हुँदैन। यसको लागि के छ भने तपाईँ सशक्त रूपले तपाईँ पेस हुनु पऱ्यो। तपाईँले हिजै मात्र मेरो एकजना मित्रलाई बोलाउनु भयो, उहाँले हाम्रो एक्सप्रेसन पुगेन अथवा हाम्रो चाहिँ जुन प्रस्तुति कला पुगेन पनि भन्नुभएको थियो। म सम्झिरहेको छु उहाँले गोपाल थापा है भनिरहनु भएको थियो, मेरो मित्र हो, नजिकको निकट मित्र हुनुहुन्छ। म एउटा कुरा यहाँलाई के निवेदन गरौँ भने जब हामीसँग भएका प्रमाणहरू हामीले पेस गर्ने, कुराकानी गर्दाखेरि कस्तो हुन्छ भने आखिर तपाईँले टेबलमा वार्तामा बसिसकेपछि आफ्नो भ्यू त आइहाल्छ, त्यहाँ आफ्नो प्रमाणहरू आउला, छलफल होला, त्यसपछिका कुराहरू अगाडि आउँछन्। यो अहिले नै यसको के रिजल्ट हुन्छ, कति समय हुन्छ, के लाग्छ भन्ने कुरा मैले भन्न सक्ने कुरा भएन है। अब जुवाडे पनि परिएन, त्यसपछि ज्योतिष पनि परिएन है, त्यसपछि भन्न सकिने कुरा आएन। तर यसमा एउटा कुरा के भने एउटा प्रोफेसनल डिप्लोमेटको हिसाबले मैले देखेको चाहिँ नेपाल र भारत बिचको कुनै पनि समस्या, यो सिमाना मात्रै होइन, कुनै पनि समस्या हामीसँग एउटा र अन्तिम विकल्प नै हाम्रो वार्तै हो। र त्यस कारण म के भन्छु भने हामीले दुईटा कन्ट्रीको बिचमा वार्ता गर्नुपर्छ। र तपाईँले अघि मलाई कुरा निकाल्नुभयो म सचिव भए बेला के भयो भन्ने कुराहरू। अब यो के हुन्छ भने म लामो समय काम गर्दाखेरि म भारत बस्दाखेरि म अब पहिले फर्स्ट सेक्रेटरी थिएँ, पछि म नम्बर 2 थिएँ भारतमा, दोस्रो तहको अधिकारी थिएँ। त्यो बेलामा पनि भएका अफिसियल भिजिटहरूमा निस्किन्थ्यो यी विषय कालापानी लिपुलेक लिम्पियाधुराका विषयहरू उठेका थिए। त्यस्तो स्पष्ट रूपले आएन। कारण के थियो भने हाम्रो चाहिँ त्यो बोर्डर म्याप्सहरू चाहिँ हाम्रो बोर्डरमा जुन स्ट्रिप म्याप्सहरू जुन बनाएको छ त्यसमा दुई ठाउँ त हाम्रो छुटेको छ है। यो पश्चिमी क्षेत्र जुन तपाईँले अहिले भन्नुभयो, अहिले पेचिलो जुन प्रश्न आइरहेको छ यो क्षेत्र र सुस्ता बेसिकली त्यो छ। र सानोतिनो अन्त पनि केही कुराहरू छ र अरू बाँकी चाहिँ अब म पर्सेन्टेज टर्ममा एक्ज्याक्ट भन्न सक्दिनँ। अब त धेरै समयमा हाम्रो एग्री भइसकेको छ भन्ने कुराहरू आएको हो। त्यो अनुसार बेला वार्ता हुन्थ्यो, बोर्डर सेक्युरिटी म्यानेजमेन्टकै कुराहरू हुन्थ्यो, त्यसपछि गएर अब स्ट्रिप म्याप्सकै कुराहरू हुन्थ्यो। त्यो हुँदाखेरि यसलाई परोक्ष रूपमा आइरहेको थियो। यसको मतलब यो टेरिटोरीको यति नै किलोमिटर वा यो नक्सा भन्ने नआइकन पनि त्यो आउने गरेको थियो दिल्लीमा।
र दुईटा प्रधानमन्त्रीहरूको बिचमा भ्रमणहरूको आदान प्रदान हुँदा वा राष्ट्राध्यक्षको भ्रमण आदान प्रदान हुँदा पनि यो कुरो विभिन्न किसिमले आइरहन्थ्यो, नआएको चाहिँ होइन। तर ठोस रूपमा हामीले नक्सा जारी गरेर प्रस्तुति भए त पहिलोचोटि हो, यसमा कुनै भन्नलाई गाह्रो भएन। र अहिलेको वर्तमान सरकारले यो गरेकोमा उहाँहरूलाई म धन्यवाद दिन्छु। तर के छ भने यो बिगिनिङ मात्रै हो, मैले भने यहाँलाई सुरुवात मात्रै हो। अब यसको लागि चाहिँ हामीले चाहिँ राम्रोसँग लाग्नुपर्छ। र अहिले फेरि यो एउटा विज्ञ समूह बनेको छ, अब त्यसमा चाहिँ म अलिकति कता कता अल्मलिएको छु। अब यो कि यो हामी सबै प्रमाण तयार भएर सबै भइसकेपछि यो विज्ञ समूह गठन के अर्थ हो? त्यो मैले किन त्यसमा राम्रोसँग नबुझे हुनाले अब खालि सार्वजनिक माध्यममा आएको भएर मैले त्यसलाई पुरै कमेन्ट गर्न नसके पनि मलाई अलिक कता कता त्यो चाहिँ अलिकति हाम्रो उल्टो पर्यो कि जस्तो मलाई चाहिँ व्यक्तिगत प्रमाण सङ्कलन व्यक्तिगत रूप लाग्छ। तैपनि के छ भने हामीले तयारीको हिसाबले हामीले होमवर्क गर्दाखेरि यदि उहाँहरूबाट कुनै सपोर्ट हुनसक्छ, सहयोग हुनसक्छ भने राम्रै हो। तर एउटा कुरा हामीले एउटा कुरा जहिले पनि के विचार गरौँ भने यी कुराहरू अहिले मैले सुरुमै यहाँलाई निवेदन गरिहालेँ। यो कहिलेकाहीँ कस्तो हुन्छ कुटनीतिमा यहाँलाई भनौँ, म अर्को पनि एउटा उदाहरण त अमेरिकाको दिन्छु। अब हेर्नुहोस्, अमेरिकाले अलास्का राज्य र रुससँग किन्दा विलियम सेवार्ड भन्ने त्यहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, विदेश मन्त्री, उहाँले किन्ने बेला त्यो रेटिफिकेसन जब संसदमा गयो नि, अहिले जस्तो तपाईँले एमसिसी कुरा ल्याउनु भएको छ, आउँला त्यसमा रेटिफिकेसनमा जाँदाखेरि चाहिँ के हो भने सबैले एउटा आइस बक्सलाई केही न केहीको बेकममा ठाउँ लाए। $7 मिलियन हाल्ने कस्तो गोरु रहेछ यो, मूर्ख रहेछ यो परराष्ट्र मन्त्री, कति मूर्ख रहेछ। $7 मिलियन यो फ्याँक्ने यस्तो उसमा फाल्ने, किन त्यो बेलाको अमेरिकाको आर्थिक स्थिति पनि त्यति राम्रो थिएन। किन हाल्ने भनेपछि त्यसको नाम सेवार्ड्स फोल्ली भन्थे, क्या मूर्ख्याइ, सेवार्डको मूर्ख्याइ भन्थे। अहिले कालान्तरमा आएर हेर स्ट्राटेजिक हिसाबले त्यसको स्रोतको हिसाबले त्यो जस्तो महत्त्वपूर्ण स्टेट अमेरिकामा कमै भयो है। त्यसले गर्दा कहिलेकाहीँ के हुन्छ भने चाहिँ समयको अन्तरालमा कति कुराहरू त्यो बुझिन्छ क्या है। त्यसले गर्दाखेरि मैले यहाँलाई भने नि, अब नेपाल र भारतको बिचमा जुन तपाईँको केही तपाईँले बिचबिचमा साथीहरू कतिपय वरिष्ठ व्यक्तिहरूलाई ल्याउनु भएको छ, इन्टरभ्यू गर्नुभएको छ। जसरी तपाईँको उत्तरपट्टिको चेकपोस्ट हटाउने टाइममा 17-18 वर्ष लागेको थियो भने हामी यसलाई आजको भोलि नै भन्ने किसिमको हामीले आशा नगरिकन यसलाई हामीले चाहिँ के गरौँ भने यसलाई सस्टेन नेगोसिएसन क्या, हामी दिगो रूपमा हामी यसलाई चाहिँ वार्ता जारी गरौँ। वार्ता जारी गर्न फेरि हेर्नुहोस् नेपाल र भारतको कस्तो सम्बन्ध छ भन्नुहुन्छ भने वार्ता यहाँले भन्नुभयो, मैले यसैमा इन्टरप्ट गरेँ। प्लिज, यो वार्ता गर्न सक्ने अवस्थामा हामी छौँ, उनीहरू तयार छन् र पत्र आदान प्रदान हुन पनि सक्ने अवस्था छ नेपाल र भारत बिचको अहिलेको अवस्था हेर्दा? होइन, नहुनुपर्ने कारण छैन। म यहाँलाई भनौँ, जस्तो कि अब दैनिक के भएको छ भन्ने कुराको अहिले म जानकार होइन म, किनभने अब रिटायर भएर बसिया भने सबै कुरा थाहा छैन। तर हामीले जस्तो कि परराष्ट्र मन्त्रीले पनि बेला बेलामा भनिरहनु भएको छ, राजदूतावासबाट पनि आइराखेको छ, तपाईँको दुईटा नेपाल र भारत जस्तो निकट छिमेकी राष्ट्रहरूको बिचमा वार्तै हुँदैन वा सम्पर्कै हुँदैन भन्ने कुरा म पत्याउनु नगर्नुहोस् है। अब वार्ताको सिलसिला कसरी जाने, त्यसलाई चाहिँ तपाईँको औपचारिक वार्ता कहिले गर्ने भने त्यो कुरामा पक्कै पनि फरक मत होला। तर के छ भने हाम्रो यस्तो सम्बन्ध चाहिँ यता सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा भनौँ, हामीले यो कुरामा अलिकति चासो बढी दिएको, चासो त हामीले दिइरहेकै छौँ। 2015बाट हामीले अलिकति चासो देखायौँ, जबकि दुईटा कन्ट्रीको चिन र भारतको बिचमा जुन सम्झौता भयो त्यसपछि जब लिपुलेक अब त्यसै गरी तपाईँको अब केही महिना अगाडि जब भारतले नयाँ नक्सा जारी गर्यो, यद्यपि त्यो जम्मू र कश्मीरको रिअर्गनाइजेसनसँग जोडिएको नक्सा थियो, त्यो नक्सामा हाम्रो टेरिटोरी उसको परेपछि नै हामी कुरा उठायो हो। तर त्यो बेलादेखि अहिलेसम्म जस्तो अहिले कोरोना भाइरस त ठिकै छ, त्यो बिचमा हामीलाई वार्ता गर्ने के सिकेको थिएन नि। त्यही त म एउटा के चाहन्छु, मेरो एउटा चाहिँ म त आफ्नो व्यक्तिगत सोच, म गलत पनि हुन सकौँला, राष्ट्राध्यक्ष वा सरकार प्रमुखको बिचको एकचोटि कुराकानीबाट यो कुरा आउने कुरा हो क्या। तपाईँले सबै कुरा राष्ट्राध्यक्ष सरकार प्रमुखले अब परराष्ट्र मन्त्रीले पनि जम्मै कागज र नक्सा केलाएर तपाईँको सिसा कलमले कोरेर बस्ने त होइन, त्यो त प्राविधिक मान्छेहरू एक्सपर्टहरू नै चाहिन्छ। तर अहिले मलाई के लाग्छ भने दुईटा प्रधानमन्त्रीको बिचमा एकचोटि कुराकानी गरेर, अब अहिले त हेर्नुहोस् विभिन्न किसिमको कुराकानी हुन्छ नि, तपाईँले भेट्न पनि पर्दैन है। योभन्दा अगाडि त हामीले भनौँ न कुनै ठाउँ बोलाउन सकिन्थ्यो होला, अथवा नेपालमै काहीँ उहाँलाई चाहिँ मतलब एक दिन लन्च खान बोलाउन सकिन्थ्यो होला, अथवा हामी जान सकिन्थ्यो होला। यो कस्तो हुन्छ भने नेपाल भारत अथवा नेपाल चिनको सम्बन्ध यस्तो हो कि यति निकट सम्बन्ध हो कि यो सम्बन्धको लागि चाहिँ तपाईँले वर्षको एकचोटि भेटघाट गर्ने अथवा हुनसक्छ 6 महिना भेटघाट गर्नु पनि त्यही पनि अनुपयुक्त हुँदैन। त्यो अनुसार चाहिँ हामीले एउटा सिटिङमा बसेर अथवा अहिले भर्चुअल मिटिङमै बसेर पनि
यी कुराहरू जुन आइरहेको छ यसमा चाहिँ हामीले कसैलाई अधिकार दिउँछ परराष्ट्र मन्त्रीको लेभलमा एकचोटि कुराकानी गर्ने हो कि अथवा परराष्ट्र सचिवहरू त अथराइजै गरिरहेको छ कुराकानी गर्ने हो कि भने एकचोटि सुरुवात गर्यो भने त्यसले के हुन्छ भने तपाईँ वार्तामा बसिसकेपछि त पोइन्ट्सहरू आउँछ नि तपाईँको। तर अहिलेसम्म वार्ता भएको भन्ने यो जुन विवाद आयो नेपाल र भारत बिचको तत्पश्चातको कुनै जानकारीमा मैले पनि यसो प्रयत्न गरेका थिएँ बुझ्ने प्रयास म यहाँलाई भन्छु औपचारिक वार्तामाको जानकारी छैन तर मलाई जहाँसम्म लाग्छ पक्कै पनि गर्नुभयो होला नत्र तपाईँले हाम्रो राजदूत राख्नु किन। तपाईँले नेपाललाई दिने सहयोगहरू अथवा नेपाललाई दिने सहायता त तपाईँको कतिपय अन्तर्राष्ट्रिय सङ्घ संस्थाले राष्ट्रहरूले बायोलेटरल उनीहरूको अब्लिगेसन हिसाबले पनि दिन्छन्। तपाईँले राजदूत राख्दैन सहयोग आउँछ भने पनि छैन। तपाईँले राजदूतको प्रेजेन्स त के छ भने तपाईँले वार्ता गर्न सहज होस् सम्पर्क सहज होस् भनेर राख्ने हो। त्यो हिसाबले जब तपाईँले हामीले दिल्लीमा एउटा सिनियर मान्छेलाई लगेर हामीले सिनियर मन्त्री भइसक्नु भएको मान्छे मन्त्री स्तरीय दिएर चाहिँ हामीले राखेका छौँ भने त त्यसमा त वार्ता गर्ने त अब उहाँले त गर्नुभयो होला नि। उहाँले उहाँको कुनै पनि उहाँको प्रयासलाई हामीले यसलाई नजरअन्दाज नगरौँ होला भने आशा गरौँ किनभने मलाई व्यक्तिगत रूपले थाहा छैन किन म सम्पर्कमा छैन अहिले। तर मलाई एउटा के लाग्छ भन्दाखेरि तैपनि अब जब दुईवटा देशमा यी कुराकानी भइसकेपछि त आखिर त हामीले जन्मोत्सवमासम्म हामीले चाहिँ मतलब एक्सचेन्ज अफ ग्रिटिङ्स त गरेकै हो नि अरू कुरा नि गरिरहेकै छैन सम्पर्क नभए त होइन हाम्रो किनभने यही बिचमा कोरोना आइसकेपछि पनि त मिटिङ त भइसकेको छ नि एकचोटि भर्चुअल मिटिङ त भइसकेको छ। त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने दुईवटा कार्यकारिणी अधिकारीहरू दुई देशका अथवा सरकार प्रमुखहरू प्रधानमन्त्रीज्यूहरू उहाँहरूले एकचोटि कुराकानी गर्नुभयो भने मलाई लाग्छ यसलाई स्थिति सहज हुन्छ र जस अनुसार कसैलाई अथोरिटी दिने मैले यहाँलाई भनेकै नि अघि नै यहाँलाई मैले भनिसकेँ कि एउटा चेकपोस्ट हटाउन यत्रो वर्ष लागेको छ कति वर्ष लागेको छ र यहाँले अब नक्साको कुरा अहिले निकाल्नुभयो हामीले नक्सा निकाल्यौँ तर धेरै देशमा यस्तो छ कि नक्सा आफ्नो छ तर त्यसको चाहिँ तपाईँको भोग अर्कोले गरेको छ क्या चाहे तपाईँ उदाहरण केही छ जस्तो उदाहरणको लागि चीनले केही क्षेत्रहरू चाहिँ तपाईँको जापान लगायत विभिन्न यो तपाईँको यो इस्ट चाइना सीमा अथवा चाहिँ तपाईँको साउथ चाइना सीमा उसले के गरेको छ भन्नुहुन्छ भने केही टेरिटोरीहरू उसले चाहिँ तपाईँको गरेको छ है। त्यसमा कतिपय टेरिटोरी उदाहरणको लागि जापानको सेन्काकु आइल्यान्ड है उसलाई ट्याउथो आइल्यान्ड भन्छ उसले चाहिँ चाइनिजहरूले त्यो आइल्यान्डमा चाहिँ के छ भने जापानको भोग छ तर चिनको क्लेम छ है। त्यसै गरी डोक्डो आइल्यान्ड भन्ने चाहिँ यतापट्टि साउथ कोरियामा छ साउथ कोरियाको भोग छ जापानको क्लेम छ। त्यसरी यस्तो भइरहेको छ कतिपय कुराहरू तर यसको मतलब यो हुँदैमा मैले यो ठिक छ अथवा गर्नु हुँदैन भन्ने किसिमको होइन कि तर वार्तामा बस्नु पऱ्यो जब तपाईँको कुनै कुरा विवाद भइसकेपछि किनभने दुइटै देशले एउटा कुरो के मानेको छ भने यो विवादित क्षेत्र त मानेको छ नि त ल हामीले आफ्नो हक भन्यौँ भारतले पनि विवादित त मानेको छ ल त्यसै गरी यो विवादित क्षेत्रलाई अब कतिपय कुराहरू तपाईँले विश्वबन्धु थापालाई नै ल्याएर अन्तर्वार्ता गर्नुभयो है उहाँ मेरो एकदम आदरणीय व्यक्ति हुनुहुन्छ त्यसले गर्दा चाहिँ विभिन्न मान्छेहरूलाई ल्याउनु भयो। अब यसमा चाहिँ के भने कतिपय चिज के हुन्छ भने अब यो नेपाल र भारत सम्बन्ध चाहिँ कस्तो छ भन्छ भने कतिपय चिज फर्मलाइज भएका कुराहरू छन् औपचारिकता दिएको छ कतिपय चिज अनौपचारिक पनि भएको छ। त्यो विवादित क्षेत्र हो भन्ने कुरा भारतले पनि स्वीकारेको थियो छ त्यसका बावजुद पनि नक्सा जारी गर्ने र सन् 2008बाट परराष्ट्र मन्त्रीको भनाइअनुसारै सन् 2008बाट सडक निर्माण प्रारम्भ भएको हामीलाई जानकारी छ पनि भन्नुभयो र नक्सा यसरी जारी गर्यो। लिपुलेक चीन र भारत बीच आवत जावतको मानसरोवर यात्राको सन् 2015को मे जस्तो लाग्छ मे 15मा उनीहरूले हस्ताक्षर पनि गरे। हाम्रो चासो अब त्यो ढङ्गले हामीले त्यसबेला कन्सर्न राख्न सकेनौँ सायद कमजोर हाम्रो उपस्थिति त्यसकारण किन रह्यो भने भारत हुँदै नेपाल आए हाम्रा प्रधानमन्त्रीले अरूले सँग यो कुरा राखेको पनि कतै आएन। यी यावत हेर्दाखेरि किन नक्सा जारी गर्यो भारतले किन बनायो भन्ने एउटा अहम विषय रह्यो। अब तपाईँले भनेकै कुरामा राष्ट्रपति अब सी जिनपिङ र तपाईँको चाहिँ नेपालको नेताहरूको बिचको कुराकानीमा एक्ज्याक्ट के कुराकानी भयो त्यो म जानकारी त होइन है तर म यहाँलाई एउटा कुरा के भनौँ भने एउटा चिज मलाई अब पुरानो कूटनीतिको रूपमा एउटा कुरा स्वीकार गर्न मलाई कुनै आपत्ति छैन कि हामी अलिकति हाम्रो चाहिँ कूटनीति चाहिँ कमजोर हुँदै हो फितल हो कि कमजोर हुँदै गयो। त्यसमा तपाईँको स्वीकार गर्न मलाई के छैन किनभने चाहिँ अब त्यो सङ्गठनमा मैले काम गरेको नाताले म पनि त दुधले पखाले त होइन है। एउटा कुरा के स्वीकार्नुपर्छ भने हामी राम्रो होमवर्क नगर्ने हामी अन्डर पर्फर्मर भन्छ नि थोरै काम गर्ने अथवा नन पर्फर्मर पनि काम नगर्ने र हामी परिआएपछि क्राइसिसको रूपमा काम गर्ने है कि जबकि तपाईँको
राष्ट्रपति केनेडीले के भन्नुभएको थियो भने क्राइसिसलाई चाहिँ चाइनिज शब्दबाट उहाँले उल्था गरेर म चाइनिजको विशेषज्ञ होइन, क्राइसिसमा दुईवटा क्यारेक्टर हुन्छ अरे चाइनिज भाषामा, पहिलोले डेन्जर, दोस्रोले अपर्च्युनिटी भन्छ अरे क्या तपाईँले। त्यही म के भन्छु भने अहिलेको जुन किसिमको चाहिँ क्राइसिस देखिएको छ यसलाई तपाईँले के छ भन्नुहुन्छ भने कुटनीतिको माध्यमबाट यसलाई डेन्जर र अपर्च्युनिटी दुइटै हिसाबले तपाईँ यसमा सतर्क पनि हुनु पर्यो यस्ता कुराहरूमा। किनभने आखिर त तपाईँले आफ्नो टेरिटोरी एउटा के छ भन्नुहुन्छ भने हामीले वर्षौँदेखि जुन बेलामा हाम्रा पिता पुर्खाले धेरै पढेका पनि थिएनन्, ठिक, त्यो नपढ्दाखेरि पनि हामीले त आफ्नो त जगारै बस्या हो नि त। एकदम तपाईँले मुन्सी हाम्रो गौरवमय त्यो इतिहास छ। तपाईँले मुन्सी खाना जैसी कोठाको इतिहास त म अलिकति पुरानो विगतको मान्छे पर्छु, आफूलाई के भन्छु भने तपाईँहरू जस्तो मोडर्नमा मान्छे हो। तपाईँ इन्फर्मेटिभ त्यसै त मैले विगतको मान्छे, विगतमा तपाईँको यो सीमा सबै कुरा पराठा अन्तर्गत थियो। हाम्रो एउटा के भयो भने चाहिँ अहिले यो विगत धेरै वर्षदेखि मैले कुनै व्यक्ति विशेष वा व्यवस्थालाई दोष लगाउन लागेको होइन, त्यसमा म पनि पर्छु। आखिर त्यही संस्थाभित्र बसेर मैले सबै सिस्टममा त मैले काम गरिसकेको छु नि त। म एउटा कुरा के भन्छु भने एउटा चिज हाम्रो के छ भने पुरानो संस्थालाई वास्ता नगर्ने, बनाउन नदिने, बिगार्ने। तपाईँले त्रिचन्द्र कलेज, वीर हस्पिटल अथवा चाहिँ तपाईँको दरबार हाई स्कुल भने त अहिले त त्यो त सेन्टर अफ एक्सिलेन्स हुनुपर्ने नि अरू देशको हिसाबले नभने। अर्को के गर्ने भने त्यो संस्थालाई बिगार्दैन, अर्को संस्था ल्याउने, फेरि त्यसको प्यारलल संस्था ल्याउने, त्यो एउटा गर्ने। अनि के गर्ने भन्नु भने हामी काम नगर्ने क्या, अनि प्यारल गर्ने, नभएदेखि संस्था फुटाइदिने जस्तो। नेपालको लागि अहम महत्त्वका दुई चारवटा विषयहरू हुन्छ। ट्रेड ट्रान्जिटको कुराहरू आउला, हामी ल्यान्डलर्ड कन्ट्री छौँ, पानीको बाँडफाँडको कुरा आउला, हामी त्यसलाई कहिले जलस्रोत मन्त्रालय भन्छौँ, कहिले सिँचाइबाट फुटाइदिन्छौँ, कहिले के गर्छ। हाम्रो के भयो भन्नु छ भने उद्देश्य त्यो नहोला, हाम्रो कुनै नराम्रो उद्देश्य नहोला, तर कस्तो भन्नु छ भने भइरहेको संस्थाहरूलाई चाहिँ तपाईँको डिभ्यालु गर्ने, त्यसको चाहिँ तपाईँको एक किसिमले त्यसलाई काम गर्न नदिने। त्यही गरी हाम्रो पहिलेदेखि नै के थियो भने एउटा सीमा जस्तो कुरामा तपाईँको एउटा चाहिँ संवेदनशीलता हुने, र अहिले पनि यसमा म के देख्छु भने जुन प्रकारको संवेदनशीलता हुनुपर्ने त्यो कुरा आखिर तपाईँको भूमि सुधार मन्त्रालय, परराष्ट्र मन्त्रालय र कानुन मन्त्रालय यो नै देखियो सामान्यतया, गृह मन्त्रालय नै त्यहाँ आउँछ। यो तिन चारवटा मन्त्रालय केही एजेन्सीहरूको बिचमा राम्रो कोअर्डिनेसन अझै पनि भएको देखिएको छैन। किनभने तपाईँले हिजोकै स्थिति हेर्नुभयो भने एउटाले निकालिदिन्छ यस्तो भाषा हाम्रो टेरिटोरी इन्क्रोच भाषा भन्छ, अर्कोले होइन भन्छ। अब यो के छ भने एउटा परराष्ट्र विषयमा हामी जम्मै विज्ञ बन्न संयोजन कतै हामी विज्ञ बन्यौँ। हाम्रो गणेशको पाठ गर्दाखेरि के हुन्छ भने गणेशको राम्रोसँग पूजा गऱ्यो भने अज्ञ गएर विज्ञ बन्छ भन्छन् क्या। हामी सबै अज्ञ विज्ञ बन्न चाहन्छौँ कि हामी अध्ययन नगरिकन नपढिकन थाहा नभइकन सबै विज्ञ भन्छौँ हामी। त्यस कारण त्यो विज्ञ भनेको कुरा पढेर अध्ययन गरेर भन्दा हामी त्यसै विज्ञ भन्छौँ। यो कुरा त्यस कारण चाहिँ म के भन्छु भने हामीले काम गर्दाखेरि चाहिँ त्यसमा नपुगेको पक्कै हो। परराष्ट्र मन्त्रालय जुन किसिमको छ, म त्यही अर्गनाइजेसनमा काम गरिरहेको त्यसमा पनि धेरै सुधार गर्नुपर्ने ठाउँ छ। हेर्नुहोस्, म तपाईँलाई परराष्ट्र मन्त्रालय मात्रै राम्रो भन्दिनँ म, किनभने हुन त मैले मेरो लागि त म प्रोफेसनल मान्छे हुनाले मैले जहिले पनि परराष्ट्र मन्त्रालयलाई नै म त जोड दिन्छु र गर्नु पनि पर्छ, लाइन मिनिस्ट्री त्यही नै हो। तर के छ भने त्यसमा पनि सुधार गर्ने कुराहरू धेरै छ। अब किनभने आखिर सुधार त कहिले पनि सकिँदैन। तपाईँले त्यही भएर चाहिँ यो सीमा सम्बन्धी कुरामा होस् अथवा आर्कियोलोजी सम्बन्धी कुरामा होस् अथवा स्वास्थ्य सम्बन्धी कुरा होस्, शिक्षा सम्बन्धी कुरा चाहिँ हाम्रो जुन चिजमा हाम्रो स्ट्रङ पोइन्ट हुनुपर्ने, हामीलाई चाहिँ तपाईँको भौगोलिक अवस्थाले, यहाँको हावापानीले हामीले चाहिँ जे गर्नुपर्ने कुरा त हामी धेरै पछि पऱ्यौँ नि त। त्यसले गर्दाखेरि काम नगरे पक्कै हो। त्यति हुँदाहुँदै पनि अहिले आएको जुन जल्दो बल्दो समस्या जुन देखिएको छ, यसलाई समस्या भन्दा पनि एउटा अपर्च्युनिटीमा कसरी लान सकिन्छ, अवसरको रूपमा हामी किनभने दुईवटा देशको बिचमा हामी विभिन्न चरणमा वार्ता गर्न सक्छौँ। तर एउटा कुरा के देखिन्छ भने आखिर त कतिपय कुरामा एउटा दिशा दिनलाई राजनीतिक नेतृत्वले नै हो। हेर्नुहोस् है, त्यसमा प्रोफेसनल मान्छेहरूले कुराकानी गरे, राजनीतिक नेतृत्वहरूको एकचोटि कुराकानी गऱ्यो भने हुन्छ जस्तो मलाई लाग्छ। र खास गरी अब भारतको प्रधानमन्त्री नेपाल धेरै पटक पाल्नु भएको छ, हाम्रो प्रधानमन्त्री त हरेकचोटि गइरहनु भएको छ, उहाँहरूको भिजिट त हाम्रो थुप्रो भइरहेको छ कयौँ वर्षसम्म। हाम्रा प्रधानमन्त्रीहरूको त धामै हो नि, भएपछि त्यहाँ जाने कति अब अहिले केही वर्ष यता सुधार भएको छ। त्यही त मलाई के लाग्छ भने यसमा चाहिँ हामीले वार्ता गरेरै सुल्झाउनु पर्ने विषय भावनाले कुराकानीमा ढिलो गर्नु हुँदैन। र अब तपाईँको आखिर त तपाईँको हेर्नु यत्रो सम्पर्क भइरहेका किन रोकिएको छ मैले चाहिँ बुझ्न सकेको छैन। अब म यसैमा अलिकति छिद्र पनि खोज्नुपर्छ, सञ्चारकर्मीले भनेर भनिन्छ। भलै कतिपय विषय यो म व्यावसायिक मानिस भएको हुनाले अलोकप्रिय भए पनि म त्यो ग्रहण गर्न म सहज स्वीकार्न तयार छु। यहाँ बेइमानी त गरिरहेको छैन हाम्रो राजनीतिक नेतृत्वले। किन मैले यो विषय उठान गरेको भने महाकाली सन्धि गरे,
47 सालदेखि अहिलेसम्म हेर्नुहोस्, यो 30-31 वर्ष यिनैले यो देश ब्रह्मलुट मचाउने र यो राज्यको सम्पूर्ण नेतृत्व यिनको कमान्डमा छ, अरू कसैले खाएको छैन। एक, त्यो महाकाली सन्धि गर्दा उद्गम स्थलको किन खुट्याएनन्, यो विषय मैले तपाईँ एज अ पूर्व परराष्ट्र सचिव। दोस्रो, 72 सालमा जब 12 बुँदे दिल्ली सम्झौता हुँदै 62-63 को आन्दोलन गरे अनि त्यो अन्तरिम संविधान आयो, त्यहाँबाट फेरि 72 मा संविधान आयो, त्यसबेला यिनलाई यी चिज कुनैले छोएन। 8 सालदेखि बाटो बनाएको रहेछ, भारतीय कब्जामा थियो, यिनलाई थाहा थिएन। अनि अहिले जो एउटा ओभरग्राउन्ड यसो बाहिरबाट हेर्दा लिपापोत जस्तो देखिँदा राष्ट्रवादी सबै क्षेत्र त फेलर छन्, असफल छन्, न यिनका केही देखा पर्छ। इट्स अ होल पब्लिक नकारात्मक छ। त्यस कारण काहीँ यो एउटा डिजाइन, एउटा काहीँ राजनीतिक एउटा मुद्दा उठान गरेर लाभको धन्दामा त लागेका छैनन्, मेरो यो शङ्काको प्रश्न। ल धन्यवाद। एउटा तपाईँको यो प्रश्न चाहिँ कस्तो तपाईँले अप्ठ्यारो प्रश्न गर्नुभयो, म यहाँलाई जवाफ दिन्छु। म देखेको कटुपक्षलाई मैले उजागर गरेँ। तपाईँले व्यावसायिक पत्रकार भन्नु, मैले अर्ध व्यावसायिक पत्रकार थिएँ कुनै बेला, अर्ध व्यावसायिक, किनभने म चाहिँ अब सरकारी पत्रकार थिएँ र मैले मेरो एकाडेमिक फिल्डमा अलिकति काम गरेँ, त्यसपछि पत्रकारिता गरेँ र त्यसपछि कुटनीतिमा आएर मैले चाहिँ आफूलाई के भन्छु भने त्यो पहिलो मेरो लभ चाहिँ दुइटै हो भन्छु। अब लामो समय कुटनीति गरे पनि मेरो लभ चाहिँ कि चाहिँ एकाडेमी हो कि चाहिँ तपाईँको चाहिँ पत्रकारिता नै हो। त्यस कारण तपाईँसँग कुरा गर्न पाउँदाखेरि मलाई खुसी लागेको छ। एउटा कुरा त्यो। म यहाँलाई एउटा कुरा के निवेदन गरौँ भने अब यो बुँदे भन्नेमा म जान्न, किन हामी कहाँ धेरै बुँदे भए, किन 12 मात्रै, 3 मध्ये, 7 मध्ये, 10 मध्ये यता छँदैछन् है। मलाई एउटा कुरा छस्स याद आउँछ, अलिकति तपाईँलाई अर्कोतिर कुरा नभन्नु होला। म कलकत्तामा काम गर्दा सुरुमा पहिलो पोस्टिङमा गएँ, जाँदाखेरि चाहिँ एकजना प्रोफेसर आउनुभयो, नेपालको विषयमा खुब जानकार मान्छे। उहाँले एउटा थिसिस मलाई पढ भन्न दिनुभयो। त्यो थिसिस पढे त उहाँको थिसिसको शीर्षक के रहेछ भने एन इन्क्वायरी इन्टु इन्क्वायरी कमिसन्स अफ इन्डिया भनेर छ क्या। भारतमा जाँचबुझ आयोगहरूको जाँचबुझ भन्नुभएको छ क्या उहाँले। किनभने त्यस्तै अब यहाँ बुँदे सुँदे थुप्रा हुन्छ, त्यो त म जान्न, किनभने त्यो राजनीति बुझ्दै नबुझ्ने विषय भएन, त्यसमा म किन जाउँ र म कसैलाई स्केप हुन चाहन्छु पोलिटिक्सबाट। स्केप होइन, किनभने त्यो एउटा राजनीतिको कुरा नगरौँ। तर एउटा राजनीतिमा एउटा चाहिँ शब्द के छ भने म राजनीतिक शास्त्रको विद्यार्थी चाहिँ हुँ फेरि है। त्यसदाखेरि भारतमा काम गर्ने एकजना ठुलो अर्थशास्त्री हुनुहुन्थ्यो, अमेरिकन राजदूत जोन केनेथ ग्यालब्रेथ भन्ने हुनुहुन्थ्यो। जेके ग्यालब्रेथ भन्ने ठुलो अर्थशास्त्री हो। उहाँले के भन्नुभएको थियो भने अब सबैले पोलिटिक्स इज द आर्ट अफ इम्पोसिबल भन्छन् है, असम्भवको चिजको कलालाई नै पोलिटिक्स भन्छ। उहाँले के भन्नुभएको छ भने पोलिटिक्स इज नट द आर्ट अफ इम्पोसिबल, इम्पोसिबल होइन, इट इज चुजिङ बिट्विन डिजास्टर्स एन्ड अनप्यालेटेबल भन्नुभएको छ क्या। या त विपत्तिमूलक चिज र तपाईँलाई चित्त नबुझाइ चाहिँ छान्नुपर्छ पोलिटिक्समा भन्नुभएको छ है। त्यसले गर्दाखेरि कतिपय चिज उहाँहरूको बाध्यता पनि होला, के होला, अब यता नजाउँ राजनीतिपट्टि। तर म यहाँलाई एउटा कुरा के भन्छु भने जे विगतमा भए पनि अहिले यो पहिलो पटक जनताले दिएको लगभग 2/3 बहुमत त हो नि, 2/3 बहुमत दिएको छ। हाम्रो संविधान जारी भइसकेर आएको कुरा हो र त्यसपछि गएर जुन किसिमको अहिले जुन राजनीतिक तपाईँको एउटा स्थायित्व आएको छ, यसमा स्थिरता स्थायित्व जे छ, यसमा चाहिँ अब हाम्रो चाहिँ पहिलो कर्तव्य के भन्छ भने आखिर त तपाईँको परराष्ट्र नीति त सिमानाबाट सुरु हुन्छ नि, भनाइ नै छ अङ्ग्रेजीमा फरेन पोलिसी स्टार्ट्स फ्रम द बोर्डर भन्छन्। हाम्रो सिमानाबाट दुईवटा मुलुकसँग सम्बन्ध हाम्रो राम्रो सकेन भने अर्थ के परराष्ट्र नीति हुन्छ र। त्यसमध्येमा नै भारतसँगको तपाईँले अहिले भनिहाल्नुभयो हाम्रो पुरानो धेरै लामोदेखिको सम्पर्क। त्यसले गर्दाखेरि यसलाई हामीले समय खेर नफालिकन राजनीतिक नेतृत्वले तुरन्त कुराकानी सुरु गर्नु पऱ्यो। कुराकानी सुरु गरेर कुन तहमा कुरा गर्ने, को तहमा कसलाई जिम्मा लाउने, त्यो कुरा गर्नु पऱ्यो। र एकचोटि राजनीतिक तहबाट चाहिँ ब्रेकिङ द आइस भन्छ नि तपाईँको, त्यो नगरिकन चाहिँ यो तपाईँको भनौँ न यो निजामती तहबाट चाहिँ हुँदैन। कुरा हुन सकेन भने, किनभने जस्तो मानिलिनुहोस् 2.5 वर्ष ओलीजीले समय व्यतीत गरिसक्नुभयो होइन, यो सरकारको 5 वर्ष हो। अब 2.5 वर्षपछि फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यही झन्डा त्यही नेपालको नक्सा लिएर भोट माग्न जाने, अनि काङ्ग्रेसले फेरि अर्को लिएर जाने, अनि यही राजनीति चल्ने। मैले यसकारण यो विषय उठान गरेको, यस्तै मुद्दा त्यो विगतदेखि कोशीको कुरा आयो, गण्डकको कुरा आयो, पछि आएर त्यही कोशी गण्डकका नारा लाउनेहरूले महाकालीमा भ्याइदिए। अनि तपाईँको अहिले सारा के तन्त्र भनेको छ, जनता हिजोभन्दा पीडित हुने, अनि राजनीति चलिरहने, यिनका धन्दा चलिरहने, देश पनि गुम्ने, साराका सारा भइरहने, यस्तो स्थितिमा प्रवेश गर्यो भने
कथम वार्ता भएन भने? अहिले यस्तो छ, तपाईँले भनेको कुरा म के कुरा स्वीकार गर्छु भने जनता धेरै सजग भएका छन् र अहिलेको जुन नयाँ तपाईँको जुन पुस्ता छ, युवा पुस्ता, पढे लेखेको बुझेको, तपाईँको धेरै कुरा जानेको छ क्या। जस्तो हामी त अब एक किसिमले दोस्रो अघिल्लो पुस्तामा परिसक्यौँ। यो नयाँ पुस्ताले कतिपय कुराहरू जस्तो तपाईँहरू जस्तो चाहिँ अब वरिष्ठ पत्रकारहरू आउनु भएको छ, सारा छ, त्यसले गर्दाखेरि यी कुरालाई कुनै पनि हिस्साले अब ओझेलमा पर्दैन। विगतमा भए जनता बुझ्छन् है, सबै कुरालाई तपाईँले हामीले अब विगतमा मात्रै कोट्याएर पनि पार नलाग्ला, तर यसलाई चाहिँ अब फरवर्ड लुकिङ एप्रोच हामी भन्छ नि, छलाङ मार्ने भने यो कुटनीतिमा छलाङ हुँदैन है, कुटनीतिमा स्लो नै जान्छ, अलिक कन्जर्भेटिभ नै हुन्छ, मैले यहाँलाई भनिहालेँ। त्यसले गर्दा विगतमा जे जस्तो भए पनि अब समय खेर नफालिकन राजनीतिहरूले वार्तै गर्नुपर्छ र वार्ता बाहेक हामीसँग अर्को उपाय मैले चाहिँ देख्दिनँ। मैले एउटा प्रोफेसनल कुटनीतिको रूपमा अरू के छ भन्ने कुरा तपाईँको आउने साथीहरूले कति भने म बडा अभिरुचिपूर्वक सुन्छु है, विभिन्न किसिमको अप्सन्सहरू उहाँले दिनुभएको छ। तर म चाहिँ अहिले के भन्छु भने अरू अप्सनमा म जान्न, यो अप्सन के हो भने दुई देशको बिचमा वार्ता नै अप्सन हो। अब म यहाँसँग सम्बन्धित नितान्त तपाईँसँग व्यक्तिगत विषय उठान गरेँ। तपाईँ परराष्ट्र सचिव भएको बेलामा यसको अवस्था उपर तपाईँलाई के जानकारी छ? कालापानी, लिपुलेक, लिम्पियाधुरा यो विषयमा तपाईँलाई कुनै जानकारी थियो कि थिएन? थियो भने के प्रयास भयो? भारतीयहरू के भन्थे, हामीले के प्रयास गरौँ? कृपया। यस्तो भयो, के भन्छ नि, मैले परराष्ट्र सेवामा जब प्रवेश गर्दाखेरि के थियो भन्छु भने नेपाल र चीन बिचमा अब तपाईँको सीमाङ्कन गर्ने विषयमा वार्ता टोली बनाएको थियो। त्यो वार्ता टोली म प्रत्यक्ष रूपले त सम्पर्कमा थिइनँ, म चीन शाखा हेर्थेँ सुरुमा स्टार्टिङमा। त्यो गर्दाखेरि अब अहिलेकै जुन नाम चलेका मान्छेहरू अब पुण्यप्रसाद ओली भन्नुहुन्छ, शान्तभक्त मानन्द, त्यो बेला अर्जुन बहादुर बस्नेत हुनुहुन्थ्यो, डाइरेक्टर जनरल हुनुहुन्थ्यो, यी विभिन्न मान्छेहरू, पछि बुद्धिनारायणजी आउनुभयो, त्यसपछि गएर चाहिँ प्रधानजीहरू आउनुभयो, विभिन्न मान्छेहरू आउनुभयो त्यहाँ। त्यो हुँदाखेरि के हुन्थ्यो भने म्याप जारी गर्ने अब स्ट्रिप म्यापहरू बनाउने कुरामा सिमानाको विषयमा कुराकानी भइ नै रहन्थ्यो। कुराकानीमा हाम्रो अब त्यो चिज चाहिँ अब चाँडै टुङ्ग्याउनुपर्छ, किन चीनसँग कुराकानी गर्दा पनि इस्टर्न ट्राइजङ्सन त्रिबिन्दु र पश्चिमी त्रिबिन्दु चाहिँ भारतसँग कुरा मिलेपछि मात्रै गर्ने त्यो टुङ्गिया छैन कि। त्यो त्रिबिन्दु त पूर्व दुईतिर गर्न बाँकी नै छ। भारतसँग हाम्रो चाहिँ कुराकानी भएर समझौता भएपछि गर्ने भन्ने नि त्यो अड्केकै छ त्यो पोइन्ट। त्यसले गर्दाखेरि यी विषयमा विभिन्न कुराहरू हुन्थ्यो र म सचिव हुँदाखेरि चाहिँ के हुन्थ्यो भन्नुहुन्छ भने खास गरी अब यो चाँडै यो चाहिँ टुङ्ग्याउनु पऱ्यो, यो चाहिँ तपाईँको यो जुन स्ट्रिप म्यापहरू सही गरौँ भन्ने भारतीयहरूको जोड के थियो भारतीय मित्रहरूको भने अहिले जे जति भएको छ यसलाई सिग्नेचर गरौँ, अनि बाँकी चिज चाहिँ अब थोरै हुन्छ त्यसलाई फेरि सर्ट आउट गरौँला। उनीहरूले नगरौँ चाहिँ भनेको थिएन। अब त्यसलाई हाम्रो तर्फको सोचाइ के भयो त्यो बेलाको राजनीतिक नेतृत्वको भने होइन एकैचोटि गर्नुपर्छ, हामी त्यो बाँकी सही गर्ने होइन कि अब त्यो एकैचोटि गर्नुपर्छ भने हाम्रो त्यो स्ट्यान्ड भएको हुनाले त्यो अनुसार हामीले होइन पहिले यता टुङ्ग्यौँ भन्ने हिसाबले यस्तो किसिमको कुराकानी भएको थियो। तर तपाईँलाई एउटा कुरा म के भन्छु भने फोकस्ड रूपले लिम्पियाधुरा, कालापानी अथवा चाहिँ लिपुलेकमै कुराकानी भन्ने भएन। त्यो समस्या छ भन्ने चाहिँ जानकारी तपाईँहरू त्यो मजा छ त्यसमा कुराकानी हुँदै जहिले पनि हामी कुराकानी गर्दाखेरि चाहिँ अब भारतीय पक्षले भन्थ्यो यहाँसम्म कि मलाई के याद छ भने तत्कालीन विदेश मन्त्री जसवन्त सिंहले भारतीय टोली र नेपाली टोलीलाई उहाँले भेट्दाखेरि के भन्नु भने र चाँडै टुङ्ग्याउ यो के हो यो कति वर्ष भयो तिमीहरूले सिमानाको काम गरे। अझ उहाँले त के भने दिनको यति हुँदो रहेछ बा वर्षको यति हुँदो रहेछ त्यो पनि हिसाब गर्नुभएको थियो, टोटल हिसाब गरेर गर्नुभएको थियो, चाँडो गर भन्नुभएको थियो उहाँले पनि भन्नुभएको हो। त्यसै गरी हाम्रो तर्फबाट तर त अब कसरी यो चाहिँ तपाईँको के भन्नुहुन्छ भने आखिर त्यो रहने मैले यहाँलाई भनिहालेँ नि अब फोकस्ड हिसाबले यसैमा लागु भन्ने हिसाबले कोही आएन हेर्नुहोस् है। सिमानाको हिसाबले जेनरल डिस्कसनमा चाहिँ जहिले पनि पर्थ्यो कहिले। अब म यहाँलाई मैले फुर्क्याएको होइन कि तपाईँलाई मैले लिभिङ लाइब्रेरी किन भनेर भने अधिक धेरै मानिस तपाईँलाई राम्रो बुझ्ने मानिसहरू त्यो भन्छन्। मैले अलिकति इतिहाससँग कोट्याउन चाहेँ। केही मानिस के महेन्द्र बहादुर पाण्डे अहिले चीनका लागि जो राजदूत हुनुहुन्छ उहाँले सार्वजनिक रूपमा बोल्नुभयो यो जुन भूमि छ त्यो राजा महेन्द्रले 2 बाकस सुनमा भारतलाई दिएको उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ। ओलीजी पुरस्कृत गरेर उहाँलाई पठाउनु भयो त्यहाँ बोले बापत। अनि सुरुङ्गे कमान्डर हुनुहुन्छ नि पुष्पकमल दाहाल प्रचण्डजीले सदनमा के बोल्नुभयो भने राजाहरूले जिम्मा लगाइदिएको हामीले फिर्ता ल्यायौँ जो भनेर दाबी गरिरहेछन्। यो सब राजनीति गर्ने यो मेसोको रूपमा यो क्षेत्रलाई ग्रहण गर्न खोजेको जस्तो देखिन्छ। यो समग्र तस्बिर हेर्दा त्यो विगतसँग
तपाईलाई के जानकारी छ कृपया यो जानकारी किन यसकारण यो तपाईसँग भएको नलेज म किन शेयर गर्न चाहन्छु भने नयाँ पुस्ताले यो जान्नु जरुरी छ भएको के हो कालापानी लिपुलेक लिम्पियाधुराको ऐतिहासिक पक्ष र यहाँले उत्तरी चेकपोस्टको पनि कुरा गर्नुभयो जो मलाई लाग्छ विक्रम सम्मत 2025 र 26 को बीचमा उनीहरू फर्केर गए हैन त यो अलिकति सूचनामूलक ढङ्गको कृपया जानकारी गराइदिनुस् त आम दर्शकलाई किनभने नयाँ पुस्ता यसको जिज्ञासु छ भएको के हो भनेर दिग्भ्रमित गराउने अहिलेको राजनीतिक नेतृत्वले त्यो प्रयत्न पनि गरिरहेछ के यसकारण मैले यो जाओस् भन्नु धन्यवाद बडा राम्रो कुरा तपाईले निकाल्नुभयो फेरि पनि मेरो एउटा चाहिँ विनम्रता मेरो यहाँलाई के प्रकट गरौँ भने म त्यो लिभिङ लाइब्रेरी पनि होइन म त्यो विज्ञ पनि होइन तर सामान्य विद्यार्थी हुँ म चाहिँ कूटनीतिको विद्यार्थी हुँ र म चाहिँ विगतको चाहिँ अलिकति मतलब त्यसमा अभिरुचि राख्ने मानिस हुँ त्यो अनुसार यहाँलाई मैले सुरुमै के निवेदन गरौँ भने मैले व्यक्तिगत नभेटेका नेतामा चाहिँ 3 जना हुन् विगतमा एउटा राजा महेन्द्रलाई व्यक्तिगत भेटेको भन्न मिल्दैन मैले म धेरै सानो थिएँ कलेजमै थिएँ म त्यो बेलामा उहाँको स्वर्गीय हुँदाखेरि त्यसपछि मैले बिपी कोइरालालाई पनि त्यसरी भेट्न पाएको छैन र मोहन शमशेरलाई भेटिनँ योदेखि बाहेक 7 साल पछिका सबै प्रधानमन्त्रीलाई हेरेर मैले अन्तर्वार्ता गरेको छु अब राजा वीरेन्द्रसँग कामै गरेको छु अब केही दिन राजा तपाईँको दिए पनि दिपेन्द्रसँग पनि कामै गरेको छु मैले उहाँसँग युवराज हुँदा कामै गरेको छु राजा ज्ञानेन्द्रसँग पनि कामै गरेको छु मलाई केही छैन मैले चाहिँ तपाईँको सुरुको प्रधानमन्त्रीहरूदेखिको लिएर विभिन्न मान्छेसँग या त आफूले काम गरेँ अथवा उहाँहरूलाई भेटेँ है त्यो अनुसार मैले नेपालको कूटनीतिको चाहिँ सञ्चालनमा नेपालको पराष्ट्र नीतिको चाहिँ विविधीकरणमा नेपालको पराष्ट्र नीतिको चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको बाह्य संसारमा लानमा राजा महेन्द्रको अद्वितीय देन भएको कुरा मलाई स्वीकार्न कुनै आपत्ति छैन पेन्सन खोज्ने प्रयास गर्ला नि तपाईले यति भन्दा फेरि सुन्नुस् है सुन्नुस् मलाई कुनै त्यसमा आपत्ति छैन किनभने उहाँको अब राजनीति आफ्नो ठाउँलाई मैले यहाँलाई सुरुमै भनिहालेँ राजनीति मैले नबुझ्ने विषय मैले कमेन्टै गर्दिनँ कसैको पनि उहाँको जुन योगदान छ नेपालको पराष्ट्र नीतिलाई अगाडि बढाउनको लागि जे जति कुराहरू तपाईँले अहिले हाल्नुभयो त्यसमा अब प्रोफेसर खनाल हुनुहुन्थ्यो हाम्रो श्रद्धेय गुरु होइन उहाँको योगदान छ सरदार भीमबहादुर पाण्डेको योगदान छ त्यो बेलाको कृति बाबुको योगदान छ कृति विष्टको योगदान छ नभए होइन तर के छ त्यसमा अग्रणी भूमिका राजा महेन्द्रकै हो है यसमा यसलाई स्वीकार्नलाई तपाईँले चाहिँ त्यसमा कुनै किसिमको हामीले कन्जुसाइ गर्नुहुन्न भन्छु म पहिलो त्यसै गरी तपाईँको चाहिँ विगतमा अब जहाँसम्म तपाईँले जुन कुरा निकाल्नुभयो अब यो कस्तो हुन्छ भने जुन सब्सटेन्सिएट नभएको कुरो आधार नभएको कुरालाई मैले अब त्यसमा के कमेन्ट गर्नु मलाई थाहा नभएको कुरो है तर मैले आफूले थाहा पाएको त्यो बेलामा राजा महेन्द्रसँग सम्पर्क भएका मान्छेहरूसँग धेरैलाई मैले अन्तर्वार्ता गरेको छु चाहे तपाईँ डाक्टर तुलसी गिरी भन्नुहोस् कृति विष्ट भन्नुहोस् सूर्यबहादुर थापा भन्नुहोस् सूर्यबहादुर थापाको त लामो समयमा इन्टरप्रेटर पनि काम गरेका थिएँ उहाँहरूसँग मेरो कुराकानी गर्दा उहाँहरूको भनाइ विश्वभन थापै भन्नुहोस् उहाँहरूको भनाइ के भने राजा महेन्द्रको जहिले पनि अप्रोच के रहेछ भने छिमेकी मुलुकहरूसँगको कुराकानीमा विशेष गरी बढी भारतकै त्यो बेला हुने भयो कुराकानीको सिलसिलामा चाहिँ सकभर परराष्ट्र मन्त्रालय बाहेक अरूले नबोल्नु जसको अधिकार छ त्यसले मात्रै बोल्नु अहिले हामी सबै बोल्छौँ नि त्यो पराष्ट्र नीतिमा सबै विज्ञ भएको छन् सबै विज्ञ हुने प्रयास नगर्नु पहिलो र यो चिज रहोस् भन्ने कुरामा पराष्ट्र चनाखो हुनु कसैले बोलिदियो भने त्यसलाई कारबाही गराउनु पनि पराष्ट्र पछि नपर्नु एउटा र जे जति कुराहरू हुन्छ त्यसलाई चाहिँ लिपिबद्ध गर्नु लेखेरै राख्नु र यदा कदा लिपिबद्ध हुन सकेन भने पनि पछि त्यसलाई चाहिँ तपाईँको औपचारिकता दिनु लेखेर भन्ने उहाँको चाहिँ भनाइ भन्ने कुरा चाहिँ मैले दोस्रो सोर्सबाट मैले उहाँलाई भेटेर भने होइन कि उहाँको दोस्रो सोर्सबाट भएको र यो कुरा मैले मेरो पुस्तकमा पनि लेखेको छु तपाईँले गएको पुस्तकमा पनि लेखेको छु र म आगामी मेरो आउँदै पनि पुस्तकहरू छ केही सिरिजमा पुस्तकहरू लेख्दैछु मैले त्यहाँ उल्लेख गरेको छु र खास गरी त्यो बेलाको परिस्थितिमा चाहिँ तपाईँको अगाडि बढाउनको लागि जुन राजा महेन्द्रको जुन तपाईँको सुझबुझ थियो जुन उहाँले चाहिँ छानेका कूटनीतिज्ञहरू थिए त्यो बेलाको उहाँले छानेका कूटनीतिज्ञहरू भनौँ तपाईँको अब जति पनि देखिन्छन् अब शैलेन्द्र कुमार उपाध्याय पछि राजा वीरेन्द्रको पाला हुनुभयो तर सुरुमा उहाँले नै राजा महेन्द्रकै पाला उहाँको नाम सुरु प्रपोज भएको रहेछ त्यसै गरी तपाईँको वेदानन्द झा नै भन्नुहोस् त्यसपछि गएर जति पनि मान्छेहरू छन् त्यो बेलामा काम गर्ने अब तपाईँको चाहिँ कृष्ण मल्ल भन्नुहोस् यो कस्तो छ भन्नुहुन्छ भने उहाँहरू राजनीतिक नेतृत्वको भए पनि त्यो बेलाको राजनीतिक नेतृत्व भनेर राजनीतिक नियुक्ति पाउने मान्छेहरू पनि विशिष्ट प्रकारका थिए जसले गर्दा उनीहरूले एउटा चाहिँ आफ्नो देशको मात्र शिर ठाडो गरेनन् कूटनीतिलाई अघि बढाउन उनीहरूको अहम भूमिका थियो अब म यसैमा नि प्लिज अब जुन ठाउँमा हामी प्रवेश गरेका छौँ
त यो एकपछि अर्को हामी अर्कोतिर पनि फस्दैछौँ कि नेपाल र भारत बिचको ठिकै छ। अब तपाईँले जति विषयलाई एउटा आम दर्शकका सामुन्ने सार्वजनिक गर्ने प्रयत्न गर्नुभयो, तपाईँलाई धन्यवाद छ। तर अब यहाँ प्रवेश गर्यो, फेरि चीनको विषय पनि काहीँ न काहीँ जोडियो। चीन र भारत बिच अप्ठ्यारो अवस्था छ। फेरि अमेरिका जोडियो, मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा सत्तारूढ दलभित्र विभाजन छ। अपोजिसन फेरि त्यही सत्तारूढ दलभन्दा 2 हात उफ्रिएर लौ न दुई एकदम उफ्रिएर लौ चाँडो पास गर भन्छ एमसिसीको विषयमा। नेपाली जनमा चाहिँ फेरि त्यसको बारेमा नकारात्मक धारणा छ। अब यो परराष्ट्र मामिलामा के गरिनुपर्ने, के हुने, हामी कहाँ फस्दैछौँ, यो विषयबाट अलिकति अप्ठ्यारो जस्तो देखा पर्छ। ल तपाईँको कुरालाई के अप्ठ्यारो छैन, म सजिलोसँग तपाईँलाई यहाँलाई मतलब प्रत्युत्तर दिन प्रयास गर्छु। पहिलो कुरा यहाँलाई के भनौँ भने, फेरि तपाईँले भाग्यो भन्नु होला, कुटनीतिज्ञ भने कस्तो खालको हुन्छ अरे भने प्रब्लम्सको चाहिँ डिफाइन चाहिँ गर्न सक्छ अरे, सोल्युसन भन्न जान्दैन अरे क्या तुरुन्तै। सोल्युसन भन्न टाइम लाग्छ क्या, त्यसको सुझाव दिनलाई टाइम लाग्छ, कसरी चाहिँ समाधान गर्ने भन्ने कुराहरू। अब चीन र अमेरिकाको कुराहरू त म चीनको कुरा गरौँ यहाँलाई। अब अघि यहाँले के भन्नु भने विगतमा यस्तो थियो भन्ने कुरा, विगतलाई चीनले कसरी हेर्छ भन्ने कुरा म यहाँलाई बताउँ। 1962मा जब भारत र चीन बिचको अब सीमामा जुन किसिमको कचपच भयो, त्यसलाई फुल स्केल वार नभने पनि अब सीमा सम्बन्धी जुन स्कर्मिसेज भन्छन्, के भन्छन्, कहिले वारै पनि भन्छन्, बोर्डर वार भन्छन्, जे छन्, त्यो हुँदाखेरि माओले, चीनको अध्यक्ष माओले पोलिटिकल कमान्डर्सहरू अथवा सिनियर सिक्युरिटी कमान्डरलाई बोलाएर के भन्नुभएछ भने नेपाल र भारत चीन र भारत बिचमा हामीले विगतमा डेढ लडाइँ लड्यौँ। सुन्नुहोस् है, 62भन्दा अगाडि डेढ लडाइँ, एउटा र आधामा 1300 वर्ष पहिले थाङ डाइनेस्टीको टाइममा चाहिँ भारतको एउटा किङडमलाई चाहिँ कुनै किसिमको अप्ठ्यारो परेर हामी बचाइदिन गएको थियौँ, पहिलो वार। त्यसको 700 वर्षपछि चीन र मङ्गोलिया एउटै डिस्पेन्सेसनमा हुँदाखेरि मङ्गोलियन वंशले गएर त्यहाँ चाहिँ दिल्लीमा अट्याक गरेको थियो। त्यो चाहिँ अहिले हामीले आधा मात्रै हामी त्यसको जिम्मेवारी लिनु भने 1.5 लडाइँ भन्नुभएको छ क्या उहाँले। त्यसले इतिहास कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मैले त्यसरी भन्न खोजेँ यहाँलाई। हाम्रो पनि विगतको इतिहास तपाईँले चाहे पनि नचाहे पनि तपाईँ नकार्न सक्नुहुन्न। तपाईँलाई जङ्गबहादुर मन नपर्ला, तर टेरिटोरी ल्याउनु त ऊ एउटा देखियो नि त, ठिक। अरूले त के लसापाटो ला देखिएन, ठिक है। पृथ्वीनारायण शाहलाई छोडेपछि एउटा कुरा नि, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो। अब कति भीमसेन थापाका कतिपय उद्देश्य गरी उहाँको चाहिँ कतिपय राम्रो पोजिटिभ कामहरू पनि होला, कति उहाँ फेलियर पनि हुनुभयो होला, किनभने ह्युमन बिङ्स 100% पर्फेक्ट त हुँदैन। ठिक। अब उहाँ चाहिँ मतलब जो चन्द्र शमशेरको चाहिँ तपाईँको बेलायत यात्रा भयो, उहाँको पालामा एउटा टिटी भयो, जुद्ध शमशेरले नेपालमा इन्डस्ट्रियलाइजेसन गर्नुभयो, सारा कुराहरू छ नि त। त्यो बेलामा घरेलु इलमको कुराहरू आयो, बेलायतमा राज्यवास। त्यसले त के हुन्छ भने तपाईँले विगतलाई नकार्न सक्नुहुन्न। तपाईँले विगतबाट पाठ सिक्ने हो। त्यसै भएर तपाईँको चाहिँ अब तपाईँको चाहिँ हिस्ट्री पढ, हिस्ट्रीमा चाहिँ सबै स्टेट क्राफ्ट हुन्छ भनेर चर्चिलले त्यसै भने त होइन नि त तपाईँको, है। त्यो हुन्छ। अब त्यसले गर्दाखेरि चाहिँ अब जब अमेरिकामा तपाईँ जानुभयो भने हेर्नुहोस्, म एउटा के भन्छु भने एमसिसीलाई तपाईँले यसमा धेरै एनालाइसिस गरिसक्नुभयो साथीहरूलाई, म अब तपाईँको समय त्यसै बर्बाद गर्न चाहन्न। म तपाईँलाई खालि एउटै सामान्य कुरा के गरिदिन्छु भने एमसिसी ठिक बेठिक के कसो भन्ने कुरा तपाईँलाई धेरै मान्छे आइसक्नुभयो यहाँ, पक्ष विपक्षका मान्छे तपाईँले सबै ल्याइसक्नुभयो। म तपाईँलाई के भन्छु भने एमसिसीको जुन एग्रिमेन्ट छ यो चाहिँ नेपालको अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, कानुन मन्त्रालयको कोअर्डिनेसनको फेलियर हो। फेलियर तपाईँले किन फेलियर हो भने परराष्ट्र मन्त्रालय अन्तर्गत तपाईँको हाम्रो राजदूतावास छ वासिङटनमा, हामीले मन्त्री स्तरकै राजदूत हुनुहुन्छ, हाम्रो त्यहाँ सिनियरै मान्छे हुनुहुन्छ, अहिले बसिरहनु भएको छ, पोलिटिकल भए पनि बसिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अर्थ मन्त्रालय छ, किनभने हाम्रो अहिले लाइन मिनिस्ट्री के छ भने जे जति सहयोग सम्झौता गर्ने त अर्थ मन्त्रालय हो फेरि, है। परराष्ट्र, किनभने यो हरेक देशको आफ्नो चलन हुन्छ। कयौँ देशमा परराष्ट्र मन्त्रालय डेभलपमेन्ट कोअपरेसन मिनिस्ट्री पनि हुन्छ, विदेशमा सहयोग दिने संस्थामा पनि, जस्तो जापानमा छ। कयौँ देशमा डेभलपमेन्ट कोअपरेसन मिनिस्ट्री छुट्टै हुन्छ, जस्तो जर्मनीमा छ, है, छुट्टै हुन्छ। कयौँ देशमा अर्थ मन्त्रालयले कन्ट्रोल गरे हुन्छ, है। त्यसले गर्दाखेरि त के छ भने यहाँ चाहिँ के छ भने अर्थ मन्त्रालय अग्रणी भूमिकामा छ। अब त्यसमा चाहिँ आखिर त हाम्रो परराष्ट्र मन्त्रालय र तपाईँको हाम्रो राजदूतावास छ। अब यो जे जति अहिले हामीले छलफल गरिरहेको छ नि, यो त पहिले गर्नुपर्ने होइन। तपाईँले एग्रिमेन्टमा हस्ताक्षर गर्नुहुँदाखेरि तपाईँ के हेरेर भन्नुभएको थियो? कुरा यो हो नि त, तपाईँले कामै नगर्नु भयो नगरे हुन्थ्यो। अब हामी यो बेला यस्तो गऱ्यौँ, उस्तो गऱ्यौँ, यो बेला गऱ्यौँ, हामी क्यान्डिडेट कन्ट्री भयौँ भने हामीले विगत फलाकेर त अहिले काम लागेन नि। आखिर यो गल्ती त अमेरिकनमा हाम्रो भयो नि त, हामीले सिग्नेचर गरेपछि। त्यस कारण चाहिँ
यो होमवर्क नपुग्यो। त्यसले गर्दा म के भन्छु भने यसै कारण प्रोफेसनल डिप्लोमेटको जरुरी हुन्छ। तपाईँले काम गर्दाखेरि कोअर्डिनेसनको जरुरी हुन्छ। लाइन मिनिस्ट्रीहरूको उसमा एजेन्सीहरूको जरुरी हुन्छ। तपाईँ कसरी मिल्नुपर्छ भन्ने कुरा तपाईँको कोअर्डिनेसन नत्र के काम तपाईँको। जस्तो कि तपाईँको छिमेकी मुलुकमा हेर्नुहोस् त, हरेक कुरा तपाईँको विदेश मामिलाको कुराहरू हो भने परराष्ट्र मन्त्रालयको एक्सप्रेस सिग्नल नभई गर्नै पाइँदैन। यहाँ त के भने सब ठालु छन्। हेर्नुहोस्, सबै ठालु हुन थालेपछि अनि यसको समस्या के हुन्छ भने तपाईँको सल्लाहकारले के गरेको थियो त्यो बेला, अरूहरूले के गरेका थिए, मन्त्रीहरूले के गरेका थिए, यो त के छ भने विगतमा हाम्रो मिस्टेक हो नि त। अब मिस्टेक भइसकेपछि यसको समाधान भने त के भने तपाईँले यो फलाकेर पब्लिक स्पेक लाग्नु भन्दा त हामीले यसलाई त क्वाइट नेगोसिएसनमा जानु पर्थ्यो नि त। गरिराखे भए मलाई थाहा छैन। फेरि हेर्नुहोस् है, म यो कुरा पनि प्रश्न भन्छु, किनभने अब हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यू र उहाँको चाहिँ अमेरिकी या समकक्षसँग कुराकानी भएको आयो है। उहाँहरू दुईटाको बिचमा के कुरा गर्ने भयो। तर म एउटा के बुझ्छु भने उहाँहरूले पक्कै पनि काठमाडौँमा कस्तो वेदर छ, कति पानी पऱ्यो भनेर सोध्नु भएको त होइन होला। बा हामीले कोरोनामा कति होला, कोरोनामा धेरै मान्छे मर्या हुनाले यसमा त सामान्य कुरा त हुने नै भयो। तर अरू कुरा त हामी गएनौँ होला। अलास्कामा के भएको छ, बाँचे फ्लोरिडामा के भएको छ भने त हामीले सोधेनौँ होला। त्यही भएर यो विषयमा चाहिँ हामीले यो अवस्था ल्याउनमा हामी आफै जिम्मेवार छौँ। अब तर जे भए पनि हामीले के गर्नु पर्थ्यो भने यसरी चाहिँ तपाईँको एउटा ब्रेकिङ पोइन्टमा पुग्नुभन्दा अगाडि नै हामीले छलफल गर्नु पर्थ्यो। गरेर यसलाई कसरी यसलाई स्यालभेज गर्न सकिन्छ। नभए हुँदैन। तपाईँले यदि तपाईँलाई आवश्यक छैन, तपाईँको राष्ट्रिय हितमा छैन भने हुँदैन भन्दिनँ न। तर तपाईँ यसलाई नटङ्ग्याउनुहोस् क्या। तपाईँले टङ्ग्याएर राख्नु भने के हुन्छ भने एउटा त तपाईँ अनिर्णयको बन्दी बन्नुभयो भने देखियो, चाहे राजनीतिक भन्नुहोस्, चाहे प्रशासनिक, चाहे जेसुकै भन्नुहोस्। अर्को संसदमा गएर अड्किराखेको छ। त्यसले गर्दाखेरि यसको चाहिँ टोटल फेलियर हो। हस्, म तपाईँसँग दुईटा विषय कुरा गर्न चाहन्थेँ, समयले साथ दिन कसो गरौँ। अलिक पछि म फेरि कुरा गरौँ। तपाईँले यो चाहिँ अलिकति यो 8लाई चाहिँ 8:30 9लाई 9:30सम्म लग्नु त म कुरा गरिहाल्थेँ नि। ल धन्यवाद। तपाईँ सहोदरी पनि हुनु, व्यक्ति पनि हुन त यस्तो किसिमको कुरा गर्नु ठिक होइन। तर तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर मदन कुमार भट्टराई, पूर्व परराष्ट्र सचिव। समसामयिक विषयमा केन्द्रित रहेर, मूलतः परराष्ट्र मामिलामा केन्द्रित रहेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।